सम्पूर्ण सहभागी ज्यूहरूलाई स्वागत गर्नुका साथै यो हाम्रो साइक्लिङको रुटको बारेमा र यो कार्यक्रमको बारेमा जानकारी गराउनु भएको छ। स्वास्थ्य कार्यालय प्रमुख ज्यूले जानकारी गराउनु भए अनुसार अहिले यहाँबाट यो साइक्लिङ कार्यक्रमको समुद्घाटन पश्चात यो साइक्लिङ चौराहा अनि शिवपुरी धाम एयरपोर्ट बेला हुँदै क्याम्पस रोड भएर पुनः यहीँ कबड हलमा आएर यो समापन हुने जानकारी भएको छ। स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक तथा विश्व स्वास्थ्य सङ्गठनका सिनियर टेक्निकल एडभाइजर महेन्द्र प्रसाद श्रेष्ठ शर्मा हार्दिक अनुरोध। त्योमध्ये 80% बढी यो नसर्ने रोगको कारणले हुन्छ। 90 लाख जति मान्छे क्यान्सरको कारणले मृत्यु हुन्छ। 1,70,000 1,70,00,000 जति मान्छे मुटुको रोगले हुन्छ। खास गरी 4 रोगहरू, मुटुको रोग, क्यान्सर, डायबिटिज भन्छ अनि यो सिओपिडी श्वास प्रश्वास रोग, यो मुख्य 4 रोगहरूको कारणले ठुलो मान्छेको मृत्यु हुन्छ। र सर्ने रोगको कारण पनि मान्छे अस्वस्थ खानेकुरा, एक्सर्साइजहरू नगर्ने र मान्छे स्वस्थ नरहने कारणले मृत्यु हुने। त्यसकारण यो सबै न्यूनीकरण गर्नुको लागि मान्छेहरू अहिले इनएक्टिभ भएको छ। अहिलेको नौजवान बच्चाहरू 70% बच्चाहरू अल्छी छन्, बिहान समयमा उठ्दैनन्, कामहरू गर्दैनन्, 24 घन्टा त्यो मोबाइल हेर्ने कारण आदि इत्यादि कारणले गर्दाखेरि यो हाम्रो शरीर स्वस्थ राख्नु लागि हामी एक्सर्साइज गर्नुपर्छ, हिँडडुल गर्नुपर्छ भन्ने अभियानको सुरुवात हो। र यो अभियानको लागि खास गरेर सुदूरपश्चिम सरकार सामाजिक विकास मन्त्रालयबाट भएको सहयोग र माननीय मन्त्रीज्यूको उपस्थिति, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अहिलेको उपस्थिति लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, फारवेस्टर्न राइडर्सबाट जुन यो उपस्थिति जनाउनु भएको छ, सबैलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै जिल्ला स्वास्थ्य कार्यालय धनगढीबाट जुन मलाई यो 2 शब्द बोल्ने अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको लागि कामना गर्दछु। धन्यवाद, नमस्कार। यो अब माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यू, स्वास्थ्य सेवा पूर्व डिजी साहब उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो नाराले नै यहाँ यो ब्यानरले नै भन्छ नसर्ने रोगको जोखिम निर्णय गर्न हामी म हिँड्छु, मेरो पदक हिँड्छ भन्ने यो नारा छ, यो अभियान छ। यो अभियानलाई सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई अब मैले विज्ञहरूले भनिसकेको छ, यो अहिले हतार पनि भएको हुनाले माननीय मन्त्रीले यहाँ देशलाई छोड्न जाने भएको हुनाले यो वास्तवमा निरोगी हुनलाई एक्टिभ हुनु पऱ्यो, एक्टिभलाई बिताउनु पऱ्यो भन्ने कुरा हो मेन। त्यो हिँडेर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि कसरी कुदेर हुन्छ, साइकल चढेर हुन्छ, त्यो गरौँ। र आफ्नो परिवारलाई पनि त्यो कोही छ भने त्यसलाई अल्छी, अहिलेको उसमा चाहिँ मोबाइल ल्यापटपमै रमाइराख्ने भन्दा चाहिँ केही न केही गर्ने, हिँड्ने डुल्ने बानी बसायो भने स्वस्थ रहन्छौँ भन्ने यो यो स्वस्थ रहनलाई एक्टिभ लाइफ बिताउँ भन्ने आग्रहका साथ यो यो कार्यक्रमको सफलताको शुभकामना गर्छु। धन्यवाद। धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई। यसपछि यस कार्यक्रममा आफ्नो मार्ग निर्देशन सहितको शुभकामना मन्तव्य सहित यो रिबन काटेर यो कार्यक्रमको यो हाम्रो अभियानको शुभारम्भ गरिदिनु हुन सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री लालबहादुर थङ्काज्यूमा हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, जनस्वास्थ्य महाशाखाका प्रमुखज्यू, पूर्व स्वास्थ्य विभागका प्रमुख लगायत यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न हाम्रा साझेदारी सङ्घ संस्थाहरू, एजेन्सीका प्रतिनिधिहरू र यो कार्यक्रममा अन्य सहभागी उत्साहपूर्ण ढङ्गले सहभागी हुनुभएका पत्रकार लगायतका सबैमा म मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि हामीले यो मान्छेहरूलाई स्वास्थ्य रहनका लागि अरू धेरै व्यायामहरू पनि गर्छौँ, तर यो साइक्लिङ जो पर्यावरणका लागि पनि अत्यन्त राम्रो, त्यसमा पऱ्यो साइकललाई प्रयोग गर्ने बानी बसाल्यो भने सँगसँगै काम पनि हुने, मान्छे स्वास्थ्य पनि रहने भावनाले पनि साइक्लिङलाई अझ धेरै हामीले महत्त्व पनि दिएका छौँ। त्यसो हुनाले यो र्याली अत्यन्त प्रभावकारी हुनु चाहिँ यसले हाम्रो खास गरिकन यो महानगरपालिका लगायत सुदूरपश्चिमलाई नै सन्देश दिने ढङ्गले मान्छेलाई बिहान कुनै न कुनै ढङ्गले यो अलिकति एक्सर्साइजको आवश्यकता छ, व्यायाम गर्न आवश्यकता छ भन्ने सन्देश दिनका लागि अत्यन्त सफल हुनेछ भन्ने कुरा म अनुरोध गर्दै म यो कार्यक्रममा सहभागी हुनुभएका सबैलाई मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो आज एउटा यो कार्यक्रमका लागि मात्रै होइन, सकभर हामी सधैँ चाहिँ मतलब यो कामलाई निरन्तरता दिने गरिकन
तपाईहरु चाहिँ मलाई लागदिनु हुनेछ यो अभियानलाई चाहिँ मलाई अगाडि बढाइदिनु हुनेछ भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ रिट गर्छु हस् धन्यवाद अगाडि साइकल यात्रीहरू अगाडि जानुहुन्छ लाइनमा र त्यस पछाडि चाहिँ हामी साइकल नभएको खुट्टै पैदल यात्रा चाहिँ हामी एक राउन्ड चाहिँ कम्तीमा एक राउन्ड लगाउन चाहिँ लगाउनेछौँ यो पार्क एक राउन्ड चाहिँ हसनपुर यो एरिया यो डिपुटी होटल हुँदै चाहिँ एक राउन्ड लगाउने चाहिँ लगाउनेछौँ भन्ने अनुरोध गरेँ हस् धन्यवाद नमस्ते सम्पूर्ण साइकल प्रेमी पदभ्रम प्रेमी स्वास्थ्य प्रेमी सम्पूर्ण आदरणीय संस्थापक अध्यक्ष आज हामी स्वास्थ्य कार्यालय कैलालीबाट आयोजना भएको यो साइकल कार्यक्रममा धनगढीलाई एक परिक्रमा गर्न गइरहेको छौँ आशा छ हामी सबैजना साइक्लिस्टहरूले यो टार्गेट 35-40 किलोमिटरको टार्गेट पुरा गर्नेछौँ अनि खुसीको कुरा हाम्रो सिडिओ साहब पनि हामीसँग चौरासम्म साइकलमा जोइन गर्दै हुनुहुन्छ उहाँलाई हाम्रो फारवेस्टर्न राइडर्स क्लबको साइकल टिममा एकदमै स्वागत छ यो साइकल हजुरलाई नै र हामी नियमित एकदम साइकल चलाउने जसरी हामी साइकल चलाउँथे त्यही किसिमले साइकल चलाउनेछौँ कोही कसैलाई ओभरटेक गर्ने छैन हामी एक लाइनमा जानेछौँ साना नानी बाबुहरू पनि हुनुहुन्छ र अलिकति साइकल कम चलाउनु भएको र भर्खर भर्खर सुरुवात गर्नुभएको पनि दाजुहरू हुनुहुन्छ सो हामीले सबैलाई एकदमै सम्मान गरेर जो जहाँबाट सुरु गर्छ त्यही आफ्नो लाइनमा त्यही नम्बरमा रहेर हामीलाई एक लाइनमा जानेछौँ ट्राफिक नियमको उल्लङ्घन गर्ने छैनौँ आफूभन्दा अगाडि जाने मान्छेलाई हामीले कहिलेकाहीँ रोकिनु पऱ्यो भने साइड दिएर अगाडि बढाइदिनु होला झ्याप ब्रेक नलाइदिनु होला भिड भडाकामा कहिलेकाहीँ हामीले ह्यान्ड द ब्रेक पछाडिको 40-50 जनाको सँगै एक्सिडेन्ट हुने डर हुन्छ त्यसले गर्दाखेरि एकदमै ध्यान दिनु होला र सबैले एकअर्का साइकलको डिस्टेन्स चाहिँ 1-2 मिटर राखिदिनु होला ताकि ब्रेक हान्दाखेरि हामी एकअर्कालाई नछौँ र कसैलाई पनि केही अप्ठ्यारो पऱ्यो साइकल बिग्रियो भने कृपया मलाई खबर गर्नुहोला म तपाईँको साइकल त्यहाँनिर रिपेयर गर्ने कोसिस गर्नेछु र सबैजनालाई आजको यो साइकल यात्राको बारेमा शुभकामना र यो आयोजक टिम हाम्रो स्वास्थ्यलाई पनि धेरै धेरै धन्यवाद हामी फारवेस्टर्न राइडरलाई यहाँले एउटा विश्वास गरेर यो कार्यक्रम राखिदिनु भएकोमा हृदय नैदेखि नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई शुभकामना थ्याङ्क यू भेरी मच
यसरी हामीसँग फन्डिङ भइराखेको चाहिँ कहिलेकाहीँ केही डिजास्टर भयो कसैलाई केही भयो हामीभित्र भने पनि कसैलाई केही भयो भने हामीले एक्सन लिन सक्यौँ नि त त्यस्तै राइडमै कसैलाई चोट लागिदियो इमर्जेन्सीको लागि त हामी गर्न सक्यौँ नि हामीसँग भयो उहाँ त धेरै पुराना राइडर हजुर अघि सिनियर हजुर सर सबैलाई नमस्कार आज प्रदेश मन्त्रालय प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश जिल्ला जनस्वास्थ्य कार्यालयले आयोजना गरेको यो स्वास्थ्यका लागि साइक्लिङ मेरो म दौडिन्छु मेरो प्रदेश दौडिन्छ अनि स्वस्थ जीवनका लागि साइक्लिङ भन्ने मूल नाराका साथ साइकल राइडको आयोजना गरिएको थियो त्यो राइडको अब अहिले हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ र यसमा महत्त्वपूर्ण योगदान चाहिँ फारवेस्टर्न राइडर्सले गरेको छ जो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा र सुदूरपश्चिममा यो विशेष गरी स्वस्थका लागि स्वास्थ्यका लागि साइक्लिङ गर्नुपर्छ भन्ने नाराका साथ साइकलको माध्यमबाटै यो पर्यटन प्रवर्धन वातावरण संरक्षण र स्वास्थ्यका लागि साइक्लिङ भन्ने मूल नाराका साथ साइक्लिङको अभियान यो राइडर्स क्ल राइडर्सले फारवेस्टर्न राइडर्सले सञ्चालन गरेको छ र यो राइडर्सको आज सदस्यता वितरण पनि विगतका दिनहरूमा गर्दै आइरहेको छ भने आज पनि यहाँ महत्त्वपूर्ण व्यक्तिहरूले यो फारवेस्टर्न राइडरको आजीवन सदस्यता लिन खोज्नु भएको थियो त लिन यो एउटा अवसर पनि जुटेको छ र यो अवसरमा चाहिँ म यो फारवेस्टर्न राइडरको आजीवन सदस्यता लिइदिनु हुन र यो प्रदान गरिदिनु हुन यस राइडरका अध्यक्ष हाम्रो भरत विक्रम शाहजीलाई अनुरोध गर्न चाहन्छु र आज यो फारवेस्टर्न राइडर्ससँग विधिवत रूपमा आबद्ध हुने व्यक्तिहरूलाई म यो हाम्रो फारवेस्टर्न राइडरको आजीवन सदस्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु भरत राजालाई यादव ओजा यता यता फोटो पनि है धन्यवाद यादव सरलाई यहाँको स्वस्थ जीवनको शुभकामना र फारवेस्टर्न राइडर्सका इभेन्टहरूमा सहभागी र सुदूरपश्चिम नेपालकै पर्यटन प्रवर्धनमा फारवेस्टर्न राइडर्स क्लबले महत्त्वपूर्ण योगदान गरेको छ चिरञ्जीवी भट्टराई सर यसपछि सदस्यता प्रदान गरिदिनु न यस राइडर्स फारवेस्टर्न राइडर्सका वरिष्ठ सल्लाहकार सुरेन्द्र भट्ट सरलाई मैले अनुरोध गरेँ वीरसिंह भण्डारी सर जो हाम्रो आजीवन सदस्य आबद्ध हुनु धन्यवाद सरलाई शुभकामना यस्तै किसिमले लक्ष्मण सिंह आयर सर हाम्रो गोदावरी अब लक्ष्मण सरले के भन्नुहुन्छ धन्यवाद यहाँहरू सबैलाई अब यसपछि आजको विशेष धन्यवाद चाहिँ हामी जिल्ला जनस्वास्थ्य कार्यालयलाई दिन्छौँ फारवेस्टर्न राइडर्ससँग सहकार्य गरेर जनस्वास्थ्य कार्यालयले कार्यक्रमको आयोजना गरेको छ यसपछि हामी ठ्याक्कै पार्क मोडमा गएर हाम्रो यो आजको
यो मेरो म दौडिन्छु मेरो प्रदेश दौडिन्छ स्वास्थ्यका लागि साइक्लिङ भन्ने जुन नारा प्रदेशले लिएको छ जिल्ला जनस्वास्थ्य कार्यालयले लिएको छ त्यसलाई चाहिँ सफलीभूत रूपमा हामी सम्पन्न गर्नेछौँ त हाकिम साहब सहभागी नभए पनि हाम्रो जुन जनस्वास्थ्य कार्यालयको सर हुनुहुन्छ के नाम हो सर रमेश सर हुनुहुन्छ र त्यहाँ गएर हामी चाहिँ यो जिल्ला जनस्वास्थ्य कार्यालयको अभियानलाई हामी सम्पन्न गर्नेछौँ यो अभियानमा जिल्ला जनस्वास्थ्य कार्यालयको अभियान हो हाम्रो फारवेस्टर्न राइडर सुदूरपश्चिमको अभियान हो यसले यो नमुनाको रूपमा देशभरि चाहिँ यो अगाडि बढोस् शुभकामना दिन्छौँ र त्यहीँ गएर अन्त्य गर्छ आयोजना गरेको यो म हिँड्छु मेरो प्रदेश हिँड्छ स्वस्थ जीवनका लागि राइड प्रोग्राम अब हामी समापनतिर गइरहेका छौँ यो समापन मा यहाँ हाम्रो सबै साथीहरू जो जो राइडर साथीहरू उपस्थित हुनुभयो जसले यो सर्कललाई पुरा गर्नुभयो तपाईँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु फारवेस्टर्न राइडरको तर्फबाट र यहाँ अवस्थी सर हुनुहुन्छ जिल्ला जनस्वास्थ्यको कार्यालयबाट सबै तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र स्वस्थ जीवनका लागि सधैँ साइकल राइड गरौँ सुदूरपश्चिम मय साइक्लिङका माध्यमद्वारा हामीले हाम्रो स्वास्थ्य हाम्रो साइक्लिङ भन्ने नाराका साथ यो अभियानलाई जनस्वास्थ्य कार्यालयले सामाजिक विकास मन्त्रालयले अगाडि बढाएको छ यसमा फारवेस्टर्न राइडर्सको पनि सहकार्य छ समन्वय छ यसका लागि फारवेस्टर्न राइडर्सलाई चाहिँ धन्यवाद दिँदै अब अहिलेको यो कार्यक्रम यहीँ समापन भएको यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु नेपाल प्रहरीको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्वास्थ्य कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु शनिबार घोषणा गर्नुपर्छ